आगामी नोभेम्बर 5 हुने निर्वाचनपछि अमेरिकाको अर्को राष्ट्रपति को हुने भन्ने टुङ्गो लाग्नेछ। तर राष्ट्रपतिका दुई उम्मेद्वार डोनाल्ड ट्रम्प वा कमला ह्यारिस जसले जिते पनि उनीहरूको बहसपछि यो प्रष्ट भएको छ कि विश्वमा जारी युद्ध अन्त्य हुने छैन। बुधबार सेप्टेम्बर 11 ट्रम्प र कमला ह्यारिस बीच भएको चुनावी बहसमा दुवै उम्मेद्वारले रुस युक्रेन र मध्य पूर्वमा जारी युद्धका विषयमा धेरै नयाँ कुराहरू अगाडि बढाए। अमेरिकी राष्ट्रपतिका लागि विश्वमा अमेरिकालाई कसरी शक्तिशाली रूपमा स्थापित गराइराख्ने भन्ने नीति नै प्रधान मानिन्छ। विश्वकै शक्ति राष्ट्र भएका कारण विश्वभर अमेरिकाको दबदबा बनाइराख्नु नै कुनै पनि राष्ट्रपतिको मुख्य सफलता हो। त्यही दृष्टिकोणमाथि ट्रम्प र कमलाले 90 मिनटको समयमा अधिक समय खर्चिए। रुस युक्रेन युद्धका सम्बन्धमा उपराष्ट्रपति कमलाले डोनाल्ड ट्रम्प राष्ट्रपति भएको भए पुटिन युक्रेनको राजधानी किममा बसेका हुने थिए बताइन्। रुस युक्रेन युद्ध कसरी रोक्ने भन्ने प्रश्न सोद्धा ट्रम्पले दुवै पक्षसँग वार्ता गरेर मेलमिलाप गराउने बताएका थिए, जुन वर्तमान बाइडेन सरकारले गरिरहेको छैन, जसका कारण लाखौं मानिसले ज्यान गुमाएका छन्। इजरायल र हमास बीचको युद्धमा कमला ह्यारिसको अडानमाथि प्रश्न गर्दै ट्रम्पले कमला ह्यारिस राष्ट्रपति भए 2 वर्षभित्र इजरायल ध्वस्त हुने बताए। राष्ट्रपति पदका दुवै उम्मेद्वारको आरोप प्रत्यारोपबाट प्रष्ट हुन्छ कि जारी युद्धमा संलग्न दुवै पक्षलाई स्वीकार्य हुने कुनै पनि उम्मेद्वारको अडान छैन। यस्तो अवस्थामा द्वन्द जारी रहने मात्रै होइन, यसको फैलावटको खतरा दिन प्रतिदिन बढ्दै जानेछ। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रपति चुनाव जिते भने मैले शपथ लिनु अघि नै रुस युक्रेन युद्ध समाप्त हुने बताए। उनले भने कि मेरो 4 वर्षको अवधिमा युक्रेनलाई कुनै खतरा थिएन, म राष्ट्रपति पुटिनलाई राम्ररी चिन्दछु। जब ट्रम्पलाई 2 पटक सोधियो कि उनी युक्रेनको जित हेर्न चाहन्छन्, उनले यस प्रश्नको जवाफ दिनबाट जोगिए। उपराष्ट्रपति कमला ह्यारिसले ट्रम्पको खिल्ली उडाउँदै ट्रम्प राष्ट्रपति भएको भए 24 घण्टाभित्रै यो युद्ध समाप्त हुने थियो भनिन्, किनभने ट्रम्पले पुटिनको अगाडि घुँडा टेकेका हुने थिए। कमला ह्यारिसले भनिन्, हाम्रो हतियार, हवाई प्रतिरक्षा प्रणाली र 50 भन्दा बढी देशको सहयोगका कारण युक्रेन अझै रुसको अगाडि उभिएको छ। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले यदि म राष्ट्रपति बनेको भए इजरायल र हमास बीच युद्ध सुरु नहुने बताए। ट्रम्पले कमला ह्यारिसले इजरायललाई घृणा गर्ने आरोप लगाए र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु अमेरिका आएका बेला कमला ह्यारिसले उनलाई नभेटेको बताए। ट्रम्पले यदि ह्यारिस राष्ट्रपति बनिन् भने अबको 2 वर्षमा इजरायल ध्वस्त हुने विश्वास रहेको बताए। ट्रम्पले यो पनि भने कि उनको शासनकालमा इरानलाई नियन्त्रण गरिएको थियो, जसका कारण इरानलाई हमास र हिजबुल्लालाई आर्थिक सहयोग गर्न अनुमति दिएको थियो। ह्यारिसले आफ्नो ध्यान भविष्यमा रहेको र ट्रम्पको ध्यान विगतमा रहेको बताइन्। ट्रम्पले भने ह्यारिसको नीतिहरूको सूचीको कुनै अर्थ नरहेको बताए। उनले नोभेम्बरमा कमला ह्यारिसले चुनाव जितिन् भने तेस्रो विश्वयुद्ध सुरु हुन सक्ने समेत बताए। यो बहसलाई अमेरिकामा चुनावी नतिजाको झलक मानिन्छ। यो बहसपछि एउटा कुरा प्रष्ट भएको छ कि कमला ह्यारिस वा डोनाल्ड ट्रम्प दुवैमा जसले जिते पनि विश्वमा चलिरहेको युद्धको अन्त्य हुने छैन।